Hello, hi everyone. Welcome to my YouTube channel. Aile ko kei samay ma yo jaano ma lagaune patta banayeko awastha dekha saknu huncha janaru thari thari color haru ko banayeko chu hajuru pani dekha saknu huncha ra majale hajuru pani banauna saknu huncha aba ma hajuru lai dekhaunu gairako chu kasari banaune bhanera yo dui color ko dhaga raheko chha dui color ko dhaga chai sang sangai banaundai gareko awastha कसरी बनाइन्छ त्यो पनि देखाउने छु तपाईहरुलाई यो कलरको बनाउन गरेको छु र अब चाहिँ यो धागालाई जति हामीलाई चाहिन्छ त्यही अनुसारले यति राख्ने अनि मैले दुई तरह गरेको छु र दुई तरह गरेपछि त गरेपछि यसलाई चाहिँ यसरी यसरी गर्ने र यो 10 नम्बरको काटि रहेको छ देख्न सक्नुहुन्छ अब चाहिँ यसलाई यसरी राखेर पानी दिने आफ्नो आफ्नो तरिका हुन्छ कसरी गर्ने भनेर हजुरहरूलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्नु होला र मैले चाहिँ अब एक यो यस्तो गरेको छु अनि यो धागालाई चाहिँ यसो गरेर यसो एक तरिकाले यस्तो अनि अर्को तरिकाले यस्तो अनि यसमा चाहिँ 24 वटा तिरा लगाउने छु यसरी Chiso chiso mosama chiso chiso tato garaune kanma pota yesari ani yesari garera chai yesma chai 24 wata ghar puraune अब यति भइसकेपछि चाहिँ यो यसको डिजाइन चाहिँ यसरी आउँछ र यो चाहिँ कति 2 4 6 8 10 12 14 16 अनि 18 अनि 18 त 19 20 22 अनि 23 अनि 24 24 घर अनि लास्टमा चाहिँ जुन यहाँ अलिकति धागा रहेको हुन्छ त्यो चाहिँ यसरी लगाइ दिने र यो 24 घर भइसकेको छ र यसमा चाहिँ एक घरमा दुई घर जोडेर आएको हुन्छ यसलाई चाहिँ यो दुई घरलाई चाहिँ एक एक गरेर अलग अलग गर्ने यसरी अनि फेरि यसलाई चाहिँ यसरी बुन्ने सजिलो छ हजुरहरू पनि बनाउन सक्नुहुन्छ जाडो मौसममा हाम्रो यहाँ काम तातो हुन्छ टोपी लगाउने आवश्यकता पर्दैन सो यतातिर ल्याइसकेको छु देख्न सक्नुहुन्छ अनि अर्कोतिर चाहिँ फेरि पहिला हामीले अगाडितिर लिएर आएको थियौँ अनि एक घरलाई चाहिँ यसरी बनाएर अनि यतातिर फर्काइदिने अनि पछाडितिर लाने यसरी बुन्दै बुन्दै लाने जति हामीलाई हाम्रो निधारबाट पछाडिको भागसम्म चाहिन्छ त्यति अनुसारले बनाउने यसरी बुन्दै बुन्दै यसरी अनि यसरी बनाउने अनि यो यस्तो भइसकेको छ हुनुहुन्छ बुन्दा बुन्दै यति बनाइसकेको छु अनि जति हामीलाई चाहिएको हुन्छ त्यति भाग बनाउने र यो पनि पुरा भइसकेपछि अब चाहिँ यो आधा आधा भाग भइसकेको छ अब चाहिँ यसलाई जति हामीलाई हाम्रो निधारपट्टि कान तोप्ने जति भाग चाहिन्छ त्यति बराबरको बनाएर बन्द गर्ने बेलामा फेरि पनि हजुरहरूलाई देखाउने छु अहिले चाहिँ यो त्यति पुगेको छैन यो पुगिसकेपछि पुरा भइसकेपछि चाहिँ यसलाई बन्द गर्ने बेलामा पनि हजुरहरूलाई देखाउने छु
मेरो यो पट्टा तयार भइसकेको छ मैले हजुरहरुलाई देखाएको थिए यो कति घरको बनेको छ भनेर र घर हाल्न पनि यसमा जुन यो घर पनि भनिन्छ तिरा पनि भनिन्छ कसरी हालेको थिए त्यो पनि देखाएको थिए अब चाहिँ मेरो यो तयार भइसकेको छ जति हामीलाई टाउकोमा आफ्नो काम तोक्ने यस्तो पट्टा चाहिन्छ त्यही हिसाबले नापेर चाहिँ यो तयार गरेको छ यो मैले चाहिँ यो मेरो टाउकोमा लगाउनको लागि बनाएको छु देख्नमा चाहिँ यस्तो यो सानो देखिन्छ यसरी तर यो चाहिँ लगाउँदाखेरि यसरी तन्किन्छ है र अब चाहिँ म यो एन्ड गर्न जान्दैछु र सुरुमा कसरी लगाउने भन्ने पनि सिकाएको थिएँ अब चाहिँ मैले बन्द गर्न सिकाउँदैछु र अब देख्न सक्नुहुन्छ जस्तो अब हाम्रो यहाँ सुरुमा हाल्दाखेरि चाहिँ यहाँ तलबाट थाहा हुन्छ उल्टा सिधा भनेर कुन भनेर चाहिँ यहाँ तलबाट चाहिँ थाहा हुन्छ यतापट्टिको भाग चाहिँ यो यसो सिधा आएको छ यो चाहिँ सिधा हुन्छ र बुन्दाखेरिमा चाहिँ यो चाहिँ उल्टा हुन्छ र यो लास्टमा एन्डमा पनि मैले चाहिँ उल्टा नै बन्द गर्नेछु र अब म चाहिँ यसलाई बन्द गर्न गइरहेको छु यो हाम्रो 10 नम्बर काठीबाट तयार भएको पट्टा हो है र सुरुमा जुन हाम्रो यो घर रहेको छ यो घरलाई चाहिँ सुरुमा एउटा चाहिँ यसरी निकाल्ने अनि त्यस पछाडि फेरि यसलाई चाहिँ यसरी बुन्ने र यो पछाडिको भागबाट चाहिँ यसलाई चाहिँ यसरी निकालेर यसको भित्रबाट चाहिँ यसरी बन्द गर्ने अनि फेरि यसलाई यसरी निकाल्ने अनि फेरि यो पछाडिबाट चाहिँ यसरी यसै यही घरको भित्रबाट चाहिँ यसरी निकाल्ने सबै यसरी नै हो देख्न सक्नुहुन्छ यसरी हजुरहरू पनि बनाउन सक्नुहुन्छ सजिलो छ यो मैले सजिलो तरिकाले बनाएको हो यो चाहिँ एकदम सजिलो तरिका भनेको यो हो अरू पनि हुन्छ डिजाइनहरू हालेर पनि बनाउन सकिन्छ बनाएको पनि छु तर मैले चाहिँ यो सजिलोवाला तरिकाले चाहिँ हजुरहरूलाई सिकाएको हजुरहरूलाई मनपर्छ भने कमेन्ट बक्समा भन्नुहोला र कसरी बनाउने हो मैले जानेको छैन भनेर भन्नुहुन्छ भने पनि फेरि पनि म हजुरहरूको माग लिएर आउनेछु बुझाउनेछु यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यसरी यसरी बन्नुहुन्छ यो चाहिँ बनेको घरहरू चाहिँ र अब यसै गरेर नै यहाँ सामान लगाएर पुरा बन्द गर्नेछु अब चाहिँ मेरो यो एन्ड भइसकेको छ लास्ट घर रहेको छ यसमा यसलाई चाहिँ यसरी गरेर यसरी गर्ने अनि जुन हाम्रो यो लास्टमा रहेको छ यसलाई चाहिँ हल्का आफूलाई सिलाउने भाग कति चाहिन्छ यति लगभग यति जति राखेर चाहिँ यसलाई चाहिँ सिलाउने भाग अलिकति पक्करै छ जुन हाम्रो यो एक घर लास्टमा रहेको छ यो धागालाई चाहिँ यहीँबाट भित्र हालेर यसरी गरेर तानिने र यो चाहिँ यसरी पक्का तरिकाले र एउटा गाँठो लगाएर बन्द गरिदिने र हाम्रो यो अब चाहिँ तयार भइसकेको छ अब चाहिँ यसलाई सिलाउने मैले भनेको थिएँ अघि न यो जो हाम्रो सिधा भाग रहेको छ यो सिधा भाग रहेकोलाई चाहिँ यता पनि सिधा भाग बन्द गर्दाखेरि यो दुइटालाई चाहिँ यसरी समातेर अब चाहिँ यसलाई सिलाइदिने सजिलो छ हजुरहरू पनि मजाले बनाउन सक्नुहुन्छ यो सुरुमा अलिकति धागा रहेको यसलाई चाहिँ यसो दुइटाले दुइटासँग गरेर बाँध्दा पनि हुन्छ सँगै यसरी बाँध्दा पनि हुन्छ र यसलाई अब चाहिँ बराबर गरेर अब त्यसलाई सिलाइदिने यो दुइटालाई चाहिँ बराबर भाग बराबर अगाडि पछाडि मतलब तेर्सो नपरोस् भनेर चाहिँ समातेर दुईतिरकै भागलाई समातेर यसलाई चाहिँ यसरी सिलाइदिने तातो हुन्छ एकदम पुरा टोपीकै काम गर्छ यसले पनि
ग्रुप बनाउन सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ जाडो जाडो मौसममा। यहाँबाट लगेर चाहिँ यहाँसम्म पुरा सिलाउने। अब चाहिँ मैले यो सिलाइसकेको छु, यहाँ अलिकति रहेको छ। अब चाहिँ यो बन्द भइसकेको छ। अब चाहिँ यो बन्द भाग भइसकेको छ, यो चाहिँ अब त्यसलाई यसरी टेस्ट गरेर यो देख्न सक्नुहुन्छ कति राम्रो देखिएको छ। अब चाहिँ यो पुरा तयार भइसकेको छ र अब म यसलाई चाहिँ लगाएर पनि देखाउने छु। एउटा चाहिँ मैले लगाएको छु, यो देख्न सक्नुहुन्छ। यसमा चाहिँ टोपी नलगाउँदा पनि हुँदो रहेछ, खास भनेको हामीले माथिबाट टोपी लगाए पनि कान तोप्नको लागि त हो नि होइन र मैले चाहिँ लगाएको छु यतातिर। हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला, यहाँ पुरा यसरी हजुरहरू बनाएर लगाउन सक्नुहुन्छ। यसले चाहिँ एकदम जाडोमा टोपीको काम गर्छ। यहाँ देख्न सक्नुहुन्छ यो पनि एकदम तातो हुने कि एकदम न्यानो हुने कानमा चाहिँ लगाउनको लागि। सो मलाई पनि मन परेर मैले पनि बनाएको छ देखाउँदैछु हजुरहरूलाई। यसरी लगाउँदा पनि हुन्छ होइन, आफ्नो आफ्नो चोइस छ, तर हामीलाई चाहिँ यसले चाहिँ केटीहरूको लागि चाहिँ खासै केटाहरूको लागि त अब यसरी लगाए पनि भइहाल्छ, तर केटीहरूको लागि चाहिँ हेलमेटको पनि काम गर्छ अहिले। यसरी गऱ्यो अनि कपालहरू चाहिँ मिलाएर लगाउन सक्नुहुन्छ मजाले, यसरी पारेर जस्तो जस्तो हजुरहरूलाई लाग्छ त्यस्तै तरिकाले पनि लगाउन सक्नुहुन्छ। तर यसले चाहिँ हेयरब्यान्डको पनि काम गर्छ एउटा तरिकाले चाहिँ केटीहरूको लागि, अनि केटाहरूको लागि चाहिँ हेयरब्यान्डको काम गर्ने भन्नाले पनि कान मेन कुरा जाडोमा न्यानो बनाउनको लागि हो चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ। यो थुप्रै बनाएको छु यसरी, हजुरहरूलाई पनि मनपर्छ भने हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ मजाले ढुङटुङ लगाएर डिजाइनको पनि। अनि धेरै जस्तो चाहिँ यो चलेको चाहिँ सादामै चलेको खासै सादा पनि भन्नुभएको छ। अनि सो रहर लागेर मैले पनि बनाएको अनि स्टोरीमा सो गरेको टिकटकमा बहिनी लगाएर बनाएर पठाउन सक्नुहुन्छ भने पठाइदिनुहोस् न भनेर चाहिँ मैले बनाएको। सो हजुरहरूलाई पनि मनपर्छ भने हजुरहरूले पनि भन्न सक्नुहुन्छ र आफूले बनाउने कुराहरूलाई भन्न सक्नुहुन्छ हजुरहरूलाई कस्तो लाग्यो यो बनाएको चाहिँ देख्न सक्नुहुन्छ कस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला। र हजुरहरूलाई पनि चाहिएको छ भने अर्डर गर्न सक्नुहुन्छ। Bye.